नेपाल टेलिकम राष्ट्रको सञ्चार। नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा। म सुरेन्द्र पौडेल। सुरुमा आजका प्रमुख समाचार। मलको अभावमा किसानले भोगिरहेको समस्या तत्काल सम्बोधन गर्न सांसदहरूको माग। सभामुखद्वारा किसानलाई यथाशीघ्र मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण। सामाजिक सुरक्षामा निजी तथा औपचारिक र वैदेशिक रोजगारीमा सहभागीलाई पनि समावेश गरिने प्रधानमन्त्री देउवाको भनाई। श्रमिकका हक अधिकार कार्यान्वयनमा प्रतिबद्धता व्यक्त। ढल निर्माणमा धेरै निकायको संलग्नता तर आपसी समन्वयको अभावले काठमाडौँको ढल व्यवस्थापनमा चुनौती। पुरानो भत्काएर नयाँ संरचना निर्माण गर्ने सरकारको तयारी। एसिया प्रशान्त क्षेत्रलाई लिएर चीन र अमेरिका बीच तनाव। एसिया प्रशान्त क्षेत्रका देशहरूमा अमेरिकाले आफ्नो पक्षमा समर्थन जुटाउन खोजेको चीनको आरोप। र अमेरिकामा जारी विश्वकप लिग 2 त्रिकोणात्मक क्रिकेटको हालसम्म भएका 2 खेलमा नेपालको 1मा टाई र अर्कोमा हार। तेस्रो खेल मङ्गलबार र अन्तिममा बुधबार खेल्ने। समाचार अब विस्तारमा। खेतीपातीको मुख्य मौसममा कृषकहरूले रासायनिक मल पाउन सकेका छैनन्। कृषकले भोग्नु परिरहेको यो समस्याले सङ्घीय संसदमा पनि प्रवेश पाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्ने अधिकांश सांसदहरूले किसानले मल तथा बिउ नपाएको भनी सरकारको ध्यानाकर्षण गराउनु भएपछि सभामुख अग्निप्रसाद सापकोटाले खेतीको समयमा पनि किसानले मल नपाएको गुनासो बढेको भन्दै यथाशीघ्र मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। वर्षातको समय सुरु भएसँगै देशभरका किसान अहिले खेतमा पसेका छन्। मुख्य बाली धान लगाउन खेत पसेका किसानले यस वर्ष पनि रासायनिक मलको अभाव झेल्नु परेको छ। बाली लगाउने बेलामा मल नपाउनु किसानको हरेक वर्षको नियति नै बनेको छ। नेपालमा वार्षिक झन्डै 6 लाख टन रासायनिक मल खपत हुने गर्छ। तर सधैँ अभाव हुने गरेको रासायनिक मलका बारेमा संसदमा पनि छलफलको विषयवस्तु बन्ने गरेको छ। अहिले पनि सांसदहरूले किसानलाई मल अभाव भएको विषयलाई संसदमा उठाउँदै आउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा पनि सांसदहरूले रासायनिक मल पाउन नसकेको विषयलाई सरकारको ध्यानाकर्षण गराउनुभयो। सभामुखज्यू मार्फत कृषि मन्त्रीज्यूसँग मेरो आग्रह छ, तीव्र अति तीव्र मल र बिउ किसानलाई सहज रूपमा प्राप्त गर्न सकुन्। रासायनिक मलको अभावले किसानहरू चिन्तित छन्। नेपाली किसानहरूले यो समस्या कहिलेसम्म भोग्नु पर्ने हो? सभामुख महोदय, के सरकारले यसको लागि ठोस योजना बनाएर समस्या समाधान गर्न सक्दैन र? कृषकका समस्याका बारेमा संसदका हरेक बैठकमा आवाज उठ्दै आएको छ। सरकारले पनि कृषि उत्पादन बढाउनेदेखि आधुनिक उपकरणका लागि सहुलियत दिनेसम्मका विषयहरू दोहोर्याउने गर्छ। तर पनि बाली लगाउने बेला कृषकले भोग्नु परेको समस्या पनि सम्बोधन हुन सकेको छैन। यही समस्या समाधान गर्न सभामुख अग्निप्रसाद सापकोटाले आइतबारको बैठकमा यथाशीघ्र किसानलाई मल उपलब्ध गराउन सरकारका सम्बन्धित मन्त्रीलाई रुलिङ पनि गर्नुभएको छ। खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा मान्य सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यानाकर्षण भएको छ। यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु। जनताका आवाजलाई जनप्रतिनिधिले मुखरित गर्ने सार्वभौम संसदमा सांसदहरूले जनसरकारका विषयमा प्रश्न उठाइरहने गर्नुभएको छ। संसदीय प्रणाली अनुसार व्यवस्थापिकाको जिम्मेवारी पाएको संसदमा उठेका आवाज र दिएका निर्देशनलाई कार्यान्वयन गर्नु सरकारको दायित्व पनि हो। संसदले सरकारलाई निर्देशन दिए पनि कहिलेसम्म रासायनिक मल भित्रन्छ र किसानले पाउँछन् भन्ने टुङ्गो छैन, जसका कारण कृषकहरू खेत जोत्न छाडेर अहिले मलको खोजीमा बहुतारिनु पर्ने अवस्था छ। सन्तोष थिताल, नेपाल टेलिभिजन। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत शहरी विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र राष्ट्रिय योजना आयोगको सचिवालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयको विनियोजन शीर्षकमाथि छलफल भएको छ। छलफलमा भाग लिँदै सांसदहरूले सहरको विकाससँगै सभ्यता पनि जोगाउन आग्रह गर्नुभएको छ। उहाँहरूले समानुपातिक र वैज्ञानिक विकासको ढाँचालाई पूर्ण कार्यान्वयन गर्न नसकिएको बताउनुभयो। त्यस्तै सांसदहरूले स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्नुपर्ने माग पनि गर्नुभएको छ।
परराष्ट्र नीति र सुरक्षा नीतिका बारेमा सरकारको प्रष्ट धारणा हुनुपर्ने माग सांसदहरूले गर्नुभएको छ। फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोज्नुपर्ने माग गर्दै भूमिहीन तराईका डोम समुदायलाई जग्गा तथा आवासको व्यवस्था गर्नुपर्नेमा सांसदहरूले जोड दिनुभयो। सुरक्षित नागरिक आवास कार्यक्रमको आवश्यकता उल्याउनु हुँदै सांसदहरूले जनता आवास कार्यक्रम अन्तर्गत दलित समुदायलाई भनिए पनि उनीहरूले पाउन नसकेको सांसदहरूको गुनासो थियो। थारूलाई मात्रै लाग्ने सिकल सेल एनिमिया नियन्त्रणका लागि अनुसन्धानमा मात्रै सीमित नभएर लुम्बिनी र सुदूरपश्चिममा रोग सम्बन्धी अस्पताल समेत स्थापना गर्न माग गरिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी दलका सांसदहरूले प्रतिपक्षले सदनमा उठाएका विषयमा सरकारका सम्बन्धित मन्त्रीले जवाफ दिने परम्परा रहेकोले सत्ता पक्षका सांसदलाई जवाफ दिने भूमिका प्रदर्शन नगर्न आग्रह गर्नुभएको छ। सांसदहरूले योजना माग गरेर पनि बजेटमा समावेश नगरिएको र दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्ने कार्यक्रममा ध्यान नदिएको सांसदहरूले बताउनु भएको थियो। संघीय संसदपछि अब प्रदेश संसदतर्फ। प्रदेश नम्बर 1 सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम प्रदेश सभा बैठकबाट बहुमतले पारित भएको छ। जेठ 25 गते प्रदेश सभामा प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। प्रदेश सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा एमालेका सांसदहरू हिक्मत कार्की, जीवन घिमिरे, बुद्धि कुमार राजभण्डारी, रामबहादुर मगर र लीला बल्लभ अधिकारीले राख्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत गरेको थियो। नीति तथा कार्यक्रमबारे उठेका प्रश्नको प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले बुँदागत रूपमा जवाफ दिनुभएको थियो। यस्तै लुम्बिनी प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको नीति तथा कार्यक्रम पारित भएको छ। जेठ 25 गते प्रदेश प्रमुख अमिक शेरचनद्वारा प्रदेश सभामा प्रस्तुत गरिएको नीति तथा कार्यक्रम आज पारित भएको हो। आर्थिक वर्ष 2079-80 का लागि प्रदेश सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम प्रदेश सभाको बहुमत संख्याले पारित गरेको सभामुख पूर्णबहादुर घरती मगरले जानकारी दिनुभयो। यसअघि गत जेठ 27 र 28 गते नीति तथा कार्यक्रममाथि छलफल भएको थियो। प्रदेश सभामा नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्दै मुख्यमन्त्री कुलप्रसाद केसीले लुम्बिनी प्रदेश सरकारको समृद्धि प्रदेश आत्मनिर्भर लुम्बिनीको नारालाई यस वर्षको बजेटबाट सम्बोधन हुने गरी नीति तथा कार्यक्रम ल्याइएको बताउनुभयो। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले श्रमिकहरूको हक अधिकारको सुरक्षा र आवश्यक सुविधा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल ट्रेड युनियन कांग्रेसको काठमाडौँमा सुरु भएको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले योगदानमा आधारित सामाजिक सुरक्षा ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सरकारले कुनै कसर बाँकी नराख्नेमा जोड दिनुभयो। सामाजिक सुरक्षामा निजी तथा अनौपचारिक र वैदेशिक रोजगारीमा सहभागी भएकालाई पनि समावेश गरिने प्रधानमन्त्री देउवाको भनाइ छ। श्रम बजारलाई चलायमान बनाउन सबै पक्ष मिलेर काम गर्नुपर्नेमा प्रधानमन्त्री देउवाले जोड दिनुभयो। वर्तमान सरकार श्रमको सम्मान गर्दै प्रत्येक नागरिकलाई सुरक्षित र मर्यादित रोजगारी उपलब्ध गराउन दृढ सङ्कल्प छ। तपाईँहरूलाई विदितै छ, मुलुकको सम्पूर्ण श्रमजीवीहरू अझ आर्थिक रूपले विभिन्न र सामाजिक सुरक्षाको छाताभन्दा बाहिर रहेको औपचारिक श्रमिक स्वरोजगार व्यक्तिलाई लक्षित गरी सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074लाई पारित गर्न लागू गरेको छ। श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 त्यसैका लागि हामीले ल्यायौँ। त्यसलाई प्रभावकारी तवरले कार्यान्वयन गर्दै औपचारिक अनौपचारिक दुवै क्षेत्रमा कार्यरत श्रमिकहरूबाट यसबाट अपेक्षाकृत लाभ पुर्याउन हामी सबै एकजुट भई कार्य गर्न आवश्यक छ। कार्यक्रममा नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष
कर आचार्यले योगदानमा आधारित सुरक्षा योजना अनौपचारिक तथा स्वरोजगार क्षेत्रका श्रमिकका लागि पनि लागू गर्नुपर्नेमा जोड दिनुभयो। स्थानीय तह श्रम तथा रोजगार केन्द्र स्थापना तथा श्रम सल्लाहकार परिषद गठन गरी श्रमिकको पञ्जीकरण गर्दै परिचय पत्र जारी गर्नुपर्ने लगायतका मागहरू श्रमिक प्रतिनिधिहरूले राखेका छन्। 2 दिनसम्म चल्ने सम्मेलनमा देशैभरका विभिन्न श्रम क्षेत्रका 1600 प्रतिनिधि सहभागी रहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको समृद्धिको यात्रामा राज्यको प्रयासमा सङ्घ संस्था एवं निजी क्षेत्रको पनि साझा प्रयास आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325A1ले आयोजना गरेको अभिनन्दन तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले ठूलो राजनैतिक परिवर्तनपछि नेपाल समृद्धिको यात्रामा अगाडि बढिरहेकोले मुलुकको यस यात्रामा सबै क्षेत्रको यो सहयोग र सहकार्य हुनुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले समाजमा रहेका कुसंस्कारहरूको अन्त्य गर्दै समृद्ध समाजको निर्माण गर्न सरकारको प्रयासमा सबैको हातेमालो हुन सक्ने हो भने त्यसले राम्रो परिणाम दिने बताउनुभयो। समारोहमा राष्ट्रपति भण्डारीले नेपालमा लायन्स क्लबका संस्थापक सदस्य मूलचन्द राठी र किशनलाल दुगडलाई सम्मान गर्नुभयो। यसै गरी नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान दिनुभएकी विराटनगरकी इन्दुदेवी नौलखालाई राष्ट्रपति भण्डारीले सम्मान गर्नुभयो। समारोहमा राष्ट्रपति भण्डारीले वरिष्ठ समाजसेवीहरू नन्दकिशोर राठी, मुकुन्दराज पाण्डे र शेष नारायण श्रेष्ठलाई पनि सम्मान प्रदान गर्नुभयो। युवाहरूको क्षमता विकास तथा रोजगार उन्मुख कार्यक्रम सञ्चालन गर्ने भन्दै विभिन्न मन्त्रालयका लागि छुट्याइएको करोडौं रुपैयाँ खर्च नभई फ्रिज हुने अवस्थामा पुगेको छ। राष्ट्रिय युवा परिषद तथा शिक्षा पत्रकार सञ्जाल इजोनद्वारा आज राजधानीमा आयोजित कार्यक्रमका वक्ताहरूले युवा लक्षित कार्यक्रम प्रत्येक मन्त्रालयमा रहे पनि कार्यान्वयनमा समस्या हुँदा रकम फ्रिज हुने अवस्थामा पुगेको जानकारी दिनुभयो। उहाँहरूले युवा लक्षित कार्यक्रमहरू एकै प्रकारका हुँदा दोहोरोपना भए पनि लक्षित समुदायसम्म पुग्न नसकेको पनि बताउनुभयो। त्यस बखत परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत, इजोनका अध्यक्ष प्रकृति अधिकारी लगायत वक्ताहरूले विदेश जाने युवालाई नेपालमै रोक्नका लागि सिपयुक्त तालिम सञ्चालन गर्न तीनै तहका सरकारको एकीकृत प्रयास आवश्यक भएको बताउनुभयो। 16 वर्षदेखि 40 वर्ष उमेर समूहका युवाको जनसङ्ख्यालाई लक्षित गर्दै परिषदले युथ भिजन र 10 वर्षीय रणनीतिक योजना कार्यान्वयन गर्न सरकारवालाहरूको समेत दबाव आवश्यक रहेको पनि उहाँहरूले उल्लेख गर्नुभयो। सुरक्षा निकायहरूले मुलुकभर विपद उद्धार सम्बन्धी तालिम दिन सुरु गरेका छन्। यस्ता तालिमले बाढी पहिरो लगायत विपदका समयमा जनधनको क्षतिलाई न्यूनीकरण गर्न मद्दत पुर्याउने विश्वास गरिएको छ। खोजी तथा उद्धारको लागि परिचालन भइरहेको देख्न सकिन्छ। सुली नदीको बेगलाई छिर्दै अगाडि बढ्ने प्रयास गरिरहेका छन्। भाडीमा फँसेकाहरूको उद्धार प्रयासको यो दृश्यले सहजै मानिसको मनमा अनेकौं कौतूहलता जगाउँछ। तर यो वास्तविक घटना नभई वर्षाको बेला हुन सक्ने दुर्घटनामा परेकाहरूको उद्धारको लागि गरिएको अभ्यास मात्र हो। नेपालमा मनसुन सक्रिय भएसँगै हरेक वर्ष यस्ता विपदका घटनाहरू हुने गरेका छन्। यस्ता घटनाहरूमा धेरै जनधनको क्षति हुने गरेको छ। यस्ता प्रकोपको घटनामा हुने गरेको जनधनको क्षति न्यूनीकरण गर्न सशस्त्र प्रहरी बलले गरिरहेको र गरेका तयारी प्रदर्शन गर्न यो उद्धार अभ्यास गरिएको हो। सशस्त्र प्रहरी बलको कुरिन्टार स्थित विपद व्यवस्थापन शिक्षालयले विपद प्रतिकारका लागि आवश्यक जनशक्तिको तयारी र प्रशिक्षण गरिरहेको छ। यस वर्ष बढी वर्षा हुने मौसम विभागको प्रक्षेपणसँगै सम्भावित यस्ता घटनाहरूलाई लक्षित गरी आवश्यक तयारी थालिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सशस्त्र प्रहरी बल बीचको सहकार्यमा गोताखोरीको विशेष तालिम सम्पन्न भएको छ। प्रशिक्षार्थीहरूलाई कोशी नदी, फेवाताल, कुलेखानी लगायतका फरक भौगोलिक स्थान तथा वातावरणमा प्रशिक्षण दिइएको छ। 2069 सालमा बङ्गलादेशमा गएर पहिलो पटक 25 जना सशस्त्र प्रहरी गोताखोरले तालिम लिएका थिए। त्यस यता नेपालमा नै यस्ता प्रशिक्षण सञ्चालन हुँदै आएका छन्। देशको कुनै पनि स्थानमा हुने घटनाहरूमा उद्धारको लागि यहाँ प्रशिक्षित जनशक्ति परिचालित हुने गरेको छ। सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्यालले देशका कुनै पनि स्थानमा भएका विपदका घटनाहरूमा
उद्धारका लागि सशस्त्र प्रहरी बल परिचालन हुने गरेको बताउँदै प्रशिक्षित जनशक्तिबाट भोलिको दिनमा विपद उद्धारमा अझ बढी योगदान दिन सक्ने विश्वास व्यक्त गर्नुभयो। नेपालमा गोताखोर तालिम प्राप्त जनशक्तिको अभावलाई मध्यनजर राख्दै सशस्त्र प्रहरी बल नेपालका 20 जना सशस्त्र प्रहरी कर्मचारीहरूलाई तालिम गराउन पाउँदा यस सङ्गठनले मजकुर गृह मन्त्रालयबाट ठुलो साथ सहयोग पाएको छ। यस प्रकारका तालिमले विपदका बेलामा हुन सक्ने जनधनको क्षतिलाई न्यूनीकरण गर्न सहयोग पुग्ने गरेको छ। शिव पङ्गेनी, नेपाल टेलिभिजन, कुरिन्टार, चितवन। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्रामपछि अब बाँकी समाचार। काठमाडौँ उपत्यकाभित्रको ढल निर्माणमा धेरै निकायहरूको संलग्नता देखिन्छ, तर ती निकाय बीचको आपसी समन्वयको अभावले काठमाडौँको ढल व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको छ, जसले गर्दा अलि ठूलो पानी पर्नासाथ उपत्यकाका सडकहरू जलमग्न हुने गरेका छन्। वर्षायाम सुरु भएसँगै काठमाडौँ उपत्यकाका अधिकांश सडकहरू जलमग्न हुने गरेका छन्। सडकमा पानी जमेर हिँडडुल गर्न र सवारी चलाउन समेत कठिनाई हुने गरेको छ। उपत्यकाका भित्री सहरका ढलहरू व्यवस्थित रूपले निर्माण नहुँदा ढल निकासको समस्याले सडकमा पानी जम्ने गरेको खानेपानी तथा ढल व्यवस्थापन विभागको भनाइ छ। ढल निर्माणका लागि धेरै निकायहरू संलग्न हुने भएकाले पनि ढल व्यवस्थापनमा समस्या आउने गरेको छ। धेरै ठुलो पानी पर्दा हाल काठमाडौँमा भएका ढलले ठेक्न नसक्ने अवस्था छ। पुराना र कम क्षमताका ढलका कारण पनि पानीको सहज निकासमा समस्या आउने गरेको छ। त्यसैले व्यवस्थित ढल निकासका लागि पुरानो संरचना भत्काएर नयाँ संरचना निर्माण गर्ने तयारी सरकारले गरेको छ। यी निकायहरूले एक आपसमा समन्वय नगरिकन आफ्नो तरिकाले एउटा आयोजना, टुक्रे आयोजना पर्छ, त्यहाँ ढल राखिदियो, त्यो ढल कति साइजको छ अर्को निकायलाई थाहा पनि हुँदैन, त्यसले कति मात्रामा जुन बर्सातको पानीलाई व्यवस्थापन गर्न सक्ने त्यो अर्को निकायलाई थाहा हुँदैन, अनि त्योभन्दा तल अथवा त्योभन्दा माथि फेरि अर्को निकायले ढल थपिदिन्छ, अनि त्यसपछि तल्लो त्योभन्दा डाउन स्ट्रिम भनौँ न तल्लो लेभलमा स्थानमा बनाइएको ढलको क्षमता कति छ थाहा नभइकन त्योभन्दा माथिकोले अर्को ढल राखिदिन्छ, अनि त्यसपछि ढलले थेक्न सक्दैन र अनि जलमग्न हुने अवस्था हो। ढल निकास र व्यवस्थापनको काममा धेरै निकायको सहभागिता रहने गरेका कारणले पनि समन्वयको अभाव हुँदा काममा समस्या आउने गरेको भनाइ विभागको छ। यो समस्यालाई मध्यनजर गर्दै एउटै निकायलाई ढल निर्माण र व्यवस्थापनको जिम्मेवारी दिने विषयमा पनि छलफल भइरहेको विभागको भनाइ छ। एकीकृत रूपमा मास्टर प्लान बनाएर त्यो मास्टर प्लान अनुसार काम गरेर दिगो समाधान गर्न सकिन्छ। खानेपानी मन्त्रालय छ नि, यो नै यसको लिड एजेन्सी हो क्या, योसँग सम्बन्धित संरचनाहरू यसैले नै समन्वय गर्न पाउनुपर्ने हो। अहिले उपत्यकामा ढल निर्माणको जिम्मेवारी नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकार, बागमती सभ्यता एकीकृत विकास समिति र सडक विभागले लिइरहेका छन्। क्यामेरामा विनिता रिजालका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। ढल निकास र खानेपानी काठमाडौँका स्थायी समस्या हुन्। यसै बीचमा सुन्दरी जलबाट चाबहिलसम्मको 11 किलोमिटर दूरीमा मेलम्ची आयोजनाको दोस्रो चरणको पानी वितरणका लागि 1600 र 1800 डायमिटरमा पाइप बिछ्याउन थालिएको छ। दोस्रो चरणमा याङ्री र लार्केको पानी पनि ल्याउन तयारी भएसँगै पानी वितरणका लागि राजधानीमा ठूला पाइप बिछ्याउन थालिएको हो। पहिलो चरणमा मेलम्चीको पानी वितरणका लागि सुन्दरी जलदेखि चाबहिलसम्म 1400 डायमिटरको पाइप बिछ्याइएको थियो। यो पाइपबाट दैनिक 22 करोड लिटर पानी पठाउन सकिने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। दोस्रो चरणमा 1600 र 1800 डायमिटरको पाइप बिछ्याइएपछि यसबाट दैनिक 29 करोड लिटर पानी ल्याउन सकिने निर्देशनालयका सूचना अधिकारी चन्द्रकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। सुन्दरी जलस्थित मेलम्चीको पानी प्रशोधन केन्द्रबाट 2.5 किलोमिटरसम्म 1800 डायमिटरको पाइप बिछ्याइएको छ। 2.5 किलोमिटरभन्दा तल चाबहिलसम्म नै 1600 डायमिटरको पाइप बिछ्याइनेछ। याङ्री र लार्केको पानी ल्याउनु अघि नै मेलम्चीबाट दैनिक 70 करोड लिटरभन्दा बढी पानी आउने भएपछि ठूलो आकारको पाइप बिछ्याइएको उहाँले बताउनु भएको छ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरनी खण्डको सडक भाँसिएको ठाउँमा भित्ता काट्ने कामलाई निरन्तरता दिइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरनी गाउँपालिका 4 पावर हाउस नजिक सडक भाँसिएको ठाउँमा कुनापट्टि भित्ता खन्ने कामलाई आज पनि निरन्तरता दिइएको छ। केही दिनदेखि परेको वर्षाका कारण शुक्रबार बिहान सडक भाँसिएपछि सो खण्डमा एकतर्फी मात्र यातायात सञ्चालन हुँदै आएको छ। सडक डिभिजन कार्यालय दमौलीले अहिले साँझ 5 बजेदेखि यातायात बन्द गरी सडक खन्ने काम गरिरहेको इलाका प्रहरी कार्यालय आबु खैरनीले जनाएको छ। सडक डिभिजनले बिहानको समयमा 8 बजेदेखि काम सुरु गर्दा केही बेर सडक अवरुद्ध हुने गरेको छ। आज बिहान पनि 11 बजेसम्म सडक अवरुद्ध गरी काम गरिएको थियो। काम नगरेका बेला एकतर्फी रूपमा यातायात सञ्चालनको व्यवस्था मिलाइएको छ। सडक भाँसिएर एकतर्फी यातायात सञ्चालन हुँदा सवारीको चापले गर्दा जाम हुने गरेको छ। सो सडक भाँसिएर कार र मोटरसाइकल खस्दा 2 जनाको मृत्यु भएको थियो। रोल्पामा खन्दै गरेको सडकमा पहिरो जाँदा 2 बालकको पुरिएर मृत्यु भएको छ। जिल्लाको परिवर्तन गाउँपालिका 5 दाउने भिर नजिक ठाउँमा एक्सकाभेटर मेसिनले सडक खन्दै गरेको स्थानमा पहिरो झर्दा सडकमा खेलिरहेका सोही ठाउँका प्रकाश खड्काका 2 छोराहरू 7 वर्षीय डेभिड र 2 वर्षीय ईशान खड्काको मृत्यु भएको हो। सडक खनिरहेको एक्सकाभेटर रोकेर अपरेटर खाजा खान गएका बेला सडक माथिबाट खसेको पहिरोले बालकहरू पुरिएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख प्रहरी नायब उपरीक्षक विनोद घिमिरेले बताउनुभयो। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। मलको अभावमा किसानले भोगिरहेको समस्या तत्काल सम्बोधन गर्न सांसदहरूको माग। सभामुखद्वारा किसानलाई यथाशीघ्र मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण। सामाजिक सुरक्षामा निजी तथा अनौपचारिक र वैदेशिक रोजगारीमा सहभागीलाई पनि समावेश गरिने प्रधानमन्त्री देउवाको भनाई। श्रमिकका हक अधिकार कार्यान्वयनमा प्रतिबद्धता। ढल निर्माणमा धेरै निकायको संलग्नता तर आपसी समन्वयको अभावले काठमाडौँको ढल व्यवस्थापनमा चुनौती। पुरानो भत्काएर नयाँ संरचना निर्माण गर्ने सरकारको तयारी। एसिया प्रशान्त क्षेत्रलाई लिएर चीन र अमेरिका बीच तनाव। एसिया प्रशान्त क्षेत्रका देशहरूमा अमेरिकाले आफ्नो पक्षमा समर्थन जुटाउन खोजेको चीनको आरोप। र अमेरिकामा जारी विश्वकप लिग 2 त्रिकोणात्मक क्रिकेटको हालसम्म भएका 2 खेलमा नेपालको 1 टाई र अर्कोमा हार। तेस्रो खेल मंगलबार र अन्तिममा बुधबार खेल्ने। पछिल्लो 24 घण्टामा देश थप 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणकै कारण कसैको मृत्यु भने भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2162 जनाको पीसीआर परीक्षणका क्रममा 11 जना र 1291 जनाको एन्टिजेन परीक्षण गर्दा 8 जना गरी कुल 19 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 12 जना संक्रमण मुक्त भएका छन् भने हाल देशभर 106 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। 105 जना होम आइसोलेसनमा रहेका छन्। डडेलधुरामा जंगली जनावरको आतंकले कृषकहरू समस्यामा परेका छन्। खेतबारीमा लगाएको तरकारी तथा अन्नबाली जंगली जनावरले खान थालेपछि उनीहरूले बाली नालीको सुरक्षाका लागि आवश्यक व्यवस्था गरिदिन सरकारसँग आग्रह गरेका छन्। डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका 2 र 3 डोटे घटाल क्षेत्रका किसानहरू निकै चिन्तित बनेका छन्। वर्षभरि लगाएको खेती जंगली जनावरले खान थालेपछि किसानहरू दुखी बनेका हुन्। खेतमा लगाएको आलु पनि बनेलले रातिको समयमा उखेलेर फाल्न थालेपछि किसानहरू आफूले दुख गरेर लगाएको खेती जंगली जनावरबाट जोगाउनका लागि खेतमा पुराना कपडाको मुख्याचा खेतभरि बनाएर जंगली जनावरलाई डराइरहेका हुन्छन्। तैपनि जंगली जनावरहरू खेतभरि हुलका हुल आएर बाली नाली नष्ट पार्न थालेपछि किसानहरू चिन्तित भएका छन्। गहुँ, जौँ, आलु लगायतका तरकारी तथा अन्नबाली जंगली जनावरले सकाप पारेपछि कृषक भोकमरी हुन्छ कि भन्ने चिन्तामा छन्। बाढ हल्ला सुँगरको लागि धोती सोतीको फाटेको कपडा ल्याएर सब हाल्यो, सबले हाल्यो, रहेन केही पनि। सुँगर राख्दैन, केही राख्दैन। नेपाली त बर्बाद भयो। सुँगर आइहाल्छ, आलु पुरा खाएर जान्छ। सुँगर भनेको भयाउन लगाउँछौँ, गाई बाछा पनि बाँध्छौँ। पनि बल्लै बनाएको थियो, बल्ललाई सँग लडेर पनि त्यसले
जितेर खाइदियो। जङ्गली जनावरले अन्नबाली सका पार्न थालेपछि किसानहरूले जिल्लामा मकै नै लगाउन छोडिसकेका छन् भने अन्नबाली जोगाउन सकस भइरहेको छ। हरेक स्थानीय तहमा स्थानीय सरकार रहेका छन्। जनताको सुख दुःखमा साथ दिने जनताको नजिकको सरकारले जङ्गली जनावर नियन्त्रणमा सहयोग गर्नुपर्ने, किसानहरूको अन्नबाली जङ्गली जनावरबाट जोगाउन तारबारको घेर बनाउनु पर्ने, त्यसमा नजिकको सरकारले किसानलाई सहयोग गर्नुपर्ने कृषि ज्ञान केन्द्र डडेलधुराका कार्यालय प्रमुख रामचन्द्र भट्टले बताउनुभयो। यो सुँगुरले चाहिँ कुनै पनि बाली चाहिँ खेती गर्दाखेरि किसानलाई सब बालीमा नोक्सान गर्ने किसिमको एउटा प्रवृत्ति देखिएको छ। अब मकै किसानहरूले लाउन नै छोडिसक्यो। मकै चाहिँ किसानहरूको बाली बचाउने दिशामा एउटा राम्रो उत्तम विकल्प हुनेकै घेरबाड। अमरगढी नगरपालिका वडा नम्बर 2-3 लाई प्रधानमन्त्री आधुनिकीकरण परियोजनाले आलु सुपर जोन क्षेत्र घोषणा गरेको छ। स्थानीय सरकारले पनि आर्थिक समृद्धि ल्याउनु कृषि क्रान्ति आवश्यक रहेको भन्दै अनुदानमा आलुको बिउ वितरण गरेकोले जङ्गली जनावरको आतंकबाट अन्नबाली जोगाउनु स्थानीय प्रदेश र सङ्घ सरकारले किसानहरूलाई साथ दिनु जरुरी छ। हरिशचन्द्र, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। स्याङ्जा र पाल्पाको सङ्गमस्थल कालीगण्डकी नदी रामदीमा रहेको पुल जीर्ण भएको छ। फलामले निर्माण भएको आकर्षक देखिने पुल 2028 सालमा उद्घाटन गरिएको थियो। पुल निरन्तर सञ्चालनमा रहँदै आएको छ। नेपाल भारत सहयोगमा निर्मित पुलले गण्डकी र लुम्बिनी प्रदेशलाई जोडेको छ। पुरानो पुल वर्षौंदेखि संरक्षण र पुनः निर्माणको पर्खाइमा छ। दैनिक 500 भन्दा बढी सवारी साधन ओहोर दोहोर गर्ने पुल कमजोर भएकै कारण मालवाहक सवारी साधनले आफ्नो क्षमता अनुसारको माल सामान बोक्न नपाएको चालकहरूले बताएका छन्। 10 टन भन्दा बढी क्षमता भएका सवारी साधन पुलबाट ओहोर दोहोर गर्न नपाउने नियम लागू गरिएको छ। सुदूरपश्चिमको पर्यटकीय स्थल खप्तडमा योग तथा ध्यान शिविर आयोजना गरिएको छ। खप्तडमा धार्मिक तथा पर्यटकीय गतिविधिलाई चलायमान बनाउन सो कार्यक्रम आयोजना गरिएको हो। पवित्र भूमि खप्तड पर्वतमा रहेको खप्तड स्वामीको आश्रम लामो शून्यतापछि फेरि ओम ध्वनिबाट गुन्जयमान बनेको छ। गंगा दशहरा मेलाका अवसरमा योग तथा ध्यान शिविर नेपाली सेना खप्तड क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समिति र उद्योग वाणिज्य सङ्घ डोटीले आयोजना गरेको हो। शिविरमा नेपाली सेनाका विभिन्न तहका अधिकृतहरू, विभिन्न सरकारी कार्यालयका कर्मचारी, उद्योगी व्यवसायी र सर्वसाधारणले योग र ध्यान शिविरमा सहभागिता जनाए। योगाचार्य पुष्पराज पुरुषको मार्गदर्शनमा सहभागीहरूले योग साधना गर्दै खप्तडको अनुपम सौन्दर्य र शान्तिलाई जीवनमा उतार्ने सङ्कल्प गरे। समुद्री सतहबाट करिब 3200 मिटर उचाइमा रहेको खप्तड क्षेत्र प्राकृतिक सुन्दरताबाट मात्र नभई जैविक विविधताबाट पनि भरिपूर्ण छ। यो ठाउँ धार्मिक आस्थाको महत्त्वपूर्ण केन्द्र पनि हो। खप्तड बाबाले यसै आश्रममा बसेर विचार विज्ञान, स्वास्थ्य विज्ञान, म र मेरो कर्तव्य जस्ता थुप्रै उपयोगी पुस्तकहरूको रचना गर्नुभएको थियो। उहाँकै जीवनकालमा खप्तड क्षेत्रले देशव्यापी प्रसिद्धि पाएको हो। 2053 सालमा खप्तड बाबाको स्वर्गारोहणपछि उहाँको आश्रममा पहिलो पटक योग र ध्यान शिविर आयोजना भएको हो। प्रकृति प्रेम र धार्मिक आस्थाबाट ओतप्रोत पर्यटकहरू केही कठिन र साहसिक यात्रा गरेर भए पनि खप्तड क्षेत्रमा पुग्ने गर्छन्। खप्तड क्षेत्रलाई सबैका लागि सुगम्य बनाई यहाँको प्राकृतिक सौन्दर्य र आध्यात्मिक शान्तिबाट लाभान्वित गराउन गर्नुपर्ने थुप्रै कामहरू छन्। त्यस्तै कार्ययोजनाहरूमध्ये एक खप्तड क्षेत्रलाई अन्तर्राष्ट्रिय योग साधना केन्द्रका रूपमा विकास गर्नु रहेको खप्तड क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिका कार्यकारी निर्देशक भीम बहादुर खड्काले बताउनु भएको छ। यो ठाउँलाई आध्यात्मिक केन्द्रको रूपमा अगाडि बढाउने भनेर हामी अगाडि बढिरहेका छौँ र मलाई आशा छ र यो प्रदेश सरकारले, त्यसै गरी अरू राजनीतिक दलले, यहाँको नागरिक समाजले र केन्द्रीय सरकारले पनि यसमा साथ दिन्छ भन्ने विश्वासका साथ हामीले चाहिँ यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि चाहिँ काम अगाडि बढाइरहेका छौँ। खप्तडमा वर्षको आधा समय हिउँमा खेल्न सकिन्छ भने बाँकी आधा समय फुल र वनस्पतिमा रमाउन सकिन्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले अमेरिकामाथि एसिया प्रशान्त क्षेत्रका देशहरूबाट आफ्नो पक्षमा समर्थन जुटाउन खोजेको आरोप लगाएको छ। चीनका रक्षा मन्त्रीले बहुपक्षवादका नाममा वासिङटनले आफ्नो स्वार्थलाई अघि बढाउन तथा देशहरूलाई चीन विरुद्ध भड्काउन खोजेको आरोप लगाउनु भएको हो। सिङ्गापुरमा जारी साङ्ग्रिला डायलगको अवसरमा चिनिया रक्षा मन्त्री जनरल वेई फेङले अमेरिकी रक्षा मन्त्री लोयड आस्टिनको चीनले ताइवानको स्वशासित टापुमा आफ्नो दावी गर्नका साथै सैन्य गतिविधि बढाएर अस्थिरता निम्त्याएको अभिव्यक्तिको आलोचना गर्दै त्यसलाई अपमानजनक आरोपको संज्ञा दिँदै खण्डन गर्नुभएको हो। रक्षा मन्त्री अस्टिनले इन्डो पेसिफिक क्षेत्रका राष्ट्रहरूसँग बहुपक्षीय साझेदारीमा जोड दिनुभएको थियो। त्यसलाई उहाँका चिनिया समकक्षीले चीनलाई एक्ल्याउने प्रयत्न भन्नुभएको थियो। बहुपक्षीयताका आडमा अमेरिकाले धम्की दिएको उहाँको आशय थियो। इन्डो पेसिफिक रणनीति द्वन्द्व र टकराव सिर्जना गर्ने रणनीति भएको उहाँको टिप्पणी छ। श्रीलङ्काले इन्धन खरिदमा रहेको कठिनाईलाई ध्यानमा राख्दै गाडीका लागि साप्ताहिक इन्धन कोटा प्रणाली सुरु गर्ने भएको छ। सबै सवारी चालकलाई सबैभन्दा नजिकको पेट्रोल स्टेसनमा दर्ता गरिने र जुलाईको पहिलो हप्तादेखि कोटा लागू गरिने बताइएको छ। विदेशी मुद्राको अभावलाई ध्यानमा राख्दै राज्यको स्वामित्वमा रहेको इन्धन वितरक सिलोन पेट्रोलियम निगमले 1 हप्तासम्मका लागि मात्र इन्धन आयात गर्ने तयारी गरिएको छ। यसैबीच चरम आर्थिक सङ्कट सामना गरिरहेको श्रीलङ्काले रुससँग इन्धन खरिद गर्न आफू बाध्य हुन सक्ने बताएको छ। एसोसिएटेड प्रेससँगको अन्तर्वार्तामा प्रधानमन्त्री रनिल विक्रमासिंघेले अन्य स्रोतबाट इन्धनको जोहो गर्ने आफ्नो प्रयत्न हुने जनाउँदै उनले रुसी तेल खरिद गर्न आफू खुला रहेको बताएका हुन्। युक्रेन आक्रमणको विरोधमा पश्चिमा राष्ट्रले मस्कोमाथि कडा प्रतिबन्ध लगाएर उसबाट ऊर्जा आयात बन्द गरेका बेला प्रधानमन्त्री विक्रमसिंघेले रुसी तेल किन्न आफू खुला रहेको बताउनु भएको हो। बाह्य ऋण बढिरहेको भए पनि उहाँले चीनबाट थप आर्थिक सहयोग प्राप्त गर्न आफू इच्छुक रहेको बताउनु भयो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। आज सुन तोलामा 1500 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आज चाँदीको मूल्य पनि महँगिएको छ। छापावाला सुन प्रति तोला 49,200 रुपैयाँ पुगेको छ। यसै गरी तेजाबी सुन प्रति तोला 98,700 रुपैयाँमा कारोबार भएको छ। साताको पहिलो दिन चाँदीको भाउ पनि महँगिएको छ। आज चाँदी तोलामा 15 रुपैयाँले बढेर प्रति तोला 1,280 रुपैयाँमा खरिद बिक्री भएको छ। गएको फागुन 25 गते सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको थियो, तर त्यस यता सुनको मूल्य अस्थिर छ। दिनमै 1,000 रुपैयाँले घट्ने र पुनः केही दिनमा सोही बराबर बजार बढ्ने गर्दा सुनको भाउ अस्थिर छ। पछिल्लो 2 वर्षदेखि कोरोनाका कारण अस्थिर सुनको मूल्यलाई यसपटक पनि रुस र युक्रेनको युद्धले प्रभाव पारिरहेको व्यवसायीहरू बताउँछन्। कृषि हाट बजार बन्द हुँदा पाँचथर जिल्लाको फिदिम बजारका किसान विक्रेता र उपभोक्ताहरू मारमा परेका छन्। कोरोना महामारीले हाट बजार बन्द भएको र त्यससँगै बजार अन्यत्र स्थानान्तरण हुँदा पुनः सञ्चालन हुन नसकेको हो। आफूहरूको उत्पादन कृषिजन्य वस्तु बिक्री गर्ने बजार मासिन पुगेपछि यति बेला जिल्लाको फिदिम बजारका सडकहरूमा बेच्नुपर्ने बाध्यता भएको किसानहरूले बताएका छन्। मझौला तथा साना किसानलाई राहत मिल्ने गरी विगत 15 वर्षदेखि सञ्चालन हुँदै आएको शनिबारे हाट बजार पुनः सञ्चालनको व्यवस्था गरिदिन किसानहरूले माग गरेका छन्। खाद्यान्न बालीको सुरक्षा र उत्पादन वृद्धि गर्नका लागि म्याग्दीका किसानहरूलाई उन्नत जातको मकैको बिउ वितरण गरिएको छ। चालु आर्थिक वर्षको सशर्त खाद्यान्न बाली उन्नत बिउ उपयोगमा मूल्य अनुदान कार्यक्रम अन्तर्गत किसानलाई 50% अनुदानमा मकैको बिउ वितरण गरिएको हो। ग्रामीण भेगका किसान, कृषक समूह र कृषि सहकारी सङ्घ संस्थाको माग अनुसार म्याग्दीमा यस वर्ष बेनी नगरपालिका र मङ्गला गाउँपालिका
ले किसानहरूलाई मकैको बिउ वितरण गरेका हुन्। खाद्य सुरक्षा तथा खाद्यान्न बालीको उत्पादन वृद्धि गर्ने उद्देश्यले मकैको बिउ खरिद गरेर वितरण गरिएको छ। चितवनको रामपुरबाट अरुण 2 र मनोकामना 3 नामक उन्नत जातको मकैको बिउ खरिद गरी किसानलाई वितरण गरिएको जनाइएको छ। अब खेलकुद समाचार। अमेरिकामा भइरहेको आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक प्रतियोगितामा हालसम्म सम्पन्न 2 खेलमा नेपालले 1 मा हार र 1 मा बराबरी खेलेको छ। पहिलो खेलमा ओमानसँग पराजित भएको नेपाल आफ्नो दोस्रो खेलमा भने आज आयोजक अमेरिकासँग बराबरीमा खेल्दै अङ्क बाँड्न बाध्य भयो। आजको खेलमा नेपालले दिएको 274 रनको लक्ष्य पूरा गर्ने क्रममा अमेरिका 274 रनमै समेटिएपछि खेलमा टाई भएको हो। टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले 49.2 ओभरमा सबै विकेट गुमाउँदै 274 रन बनाएको थियो। नेपालका लागि रोहित पौडेलले 62 रन, आसिफ शेखले 61 रन र देव खनालले 54 रनको योगदान दिँदै अर्धशतकीय पारी खेलेका थिए। 275 रनको विजय लक्ष्य बोकेर मैदानमा उत्रिएको अमेरिका निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 274 रनमै समेटिएपछि खेल बराबरीमा टुङ्गियो। नेपालका लागि आदिल अन्सारीले 3 विकेट, सोमपाल कामी र कप्तान सन्दीप लामिछानेले समान 1-1 विकेट लिएका थिए। अब नेपालले तेस्रो खेल ओमान विरुद्ध मंगलबार र अन्तिम खेल अमेरिका विरुद्ध बुधबार खेल्ने तालिका रहेको छ। लिगमा 34 खेल खेलिसकेको ओमान 42 अङ्कसहित शीर्ष स्थानमा छ भने 22 खेल खेलेको अमेरिका 21 अङ्कसहित चौथो स्थानमा छ। हालसम्म 14 खेल खेलेको नेपालले भने 6 मा जित, 7 मा हार र 1 मा बराबरी खेल्दै 13 अङ्क बनाएको छ। लिग 2 मा नेपाल रहेको समूहमा स्कटल्यान्ड, युएई, नामिबिया र पपुवा न्युगिनी समेत गरी जम्मा 7 टोली छन्। खेलकुद समाचार। अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशमा आज राति सामान्य बदली रही अन्य प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। साथै केही स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 21 र 23 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मलको अभावमा किसानले भोगिरहेको समस्या तत्काल सम्बोधन गर्न सांसदहरूको माग। सभामुखद्वारा किसानलाई यथाशीघ्र मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण। सामाजिक सुरक्षामा निजी तथा अनौपचारिक र वैदेशिक रोजगारीमा सहभागितालाई पनि समावेश गरिने प्रधानमन्त्री देउवाको भनाई। श्रमिकका हक अधिकार कार्यान्वयनमा प्रतिबद्धता व्यक्त। ढल निर्माणमा धेरै निकायको संलग्नता तर आपसी समन्वयको अभावले काठमाडौँको ढल व्यवस्थापनमा चुनौती। पुरानो भत्काएर नयाँ संरचना निर्माण गर्ने सरकारको तयारी। एसिया प्रशान्त क्षेत्रलाई लिएर चीन र अमेरिका बीच तनाव। एसिया प्रशान्त क्षेत्रका देशहरूमा अमेरिकाले आफ्नो पक्षमा समर्थन जुटाउन खोजेको चीनको आरोप। र अमेरिकामा जारी विश्वकप लिग 2 त्रिकोणात्मक क्रिकेटको हालसम्म भएका 2 खेलमा नेपालको 1 मा टाई र अर्कोमा हार। तेस्रो खेल मंगलबार र अन्तिममा बुधबार खेल्ने। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।